जय मसीह। आज 31 जुलाई 2020 तदनुसार 16 श्रावण 2077 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रेम। यो हो आज हामी परमेश्वरको वचन। पहिलो कोरन्थी 13:4-7 पाठ गर्नेछौँ। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले ढाहा गर्दैन न सेखी गर्छ। प्रेम हटी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। आमिन। लेखक एफिसी 4:2 यहाँ जोड दिनुहुन्छ, सारा दिन त नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर। आमिन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ, हाम्रो पुरानो दुई तले विद्यालय भवनको पेटीमा हिँड्दै गर्दा मैले केही हर्षित भएका विद्यार्थीहरूको आवाजलाई सुन्न सके, किनभने नयाँ वर्षको कक्षाहरू सुरु हुनै लागेको थियो र सबैजना नयाँ कुरा सिक्ने अनुभव र अवसरका निम्ति तयार थिए। मैले सिकाउने केही विद्यार्थीहरूले अङ्ग्रेजी विषयमा खासै प्रगति गर्न सकेका थिएनन् र कोहीलाई भाषा सिक्न कठिनाइ पनि भइरहेको थियो र मेरो अगाडि उनीहरूलाई सिकाउने ठुलो र धेरै चुनौतीहरू पनि थिए। एक दिन आफ्नो उपासनाको समयमा मैले यो प्रेमको अध्याय भनेर चिनिने पहिलो कोरन्थी 13 पाठ गरिरहेको थिएँ। मैले सम्झना गरेँ कि म सन्डे स्कुलमा हुँदा हाम्री एकजना शिक्षिकाले यसै अध्यायको 4-7 प्रेम भन्ने शब्दमा यसु शब्द राखेर रा, हामी सबैलाई चर्को स्वरले पाठ गर्न लगाउनु भएको थियो, किनकि हामी प्रेममा यसु जस्तै हुन चाहँदछौँ र उहाँको प्रेम हामी प्रदर्शन गर्न चाहँदछौँ। शिक्षिकाले पुनः हामीलाई प्रेम भन्ने शब्दमा हाम्रो आफ्नो नाम राखेर रा, तेस्रो चोटि ठुलो स्वरले पाठ गर भन्नुभयो। त्यसो गर्दा हामी सबैले परमेश्वरको प्रेम कस्तो किसिमको प्रेम हो पनि सम्झना गर्न सकेका थियौँ। हो, आज त्यस्तै किसिमको प्रेम हरेक दिन मैले आफ्ना विद्यार्थीहरू र वरपर रहेका मानिसहरूलाई देखाएको र गरेको परमेश्वर चाहना गर्नुहुँदछ। आमिन। आजको विचार, आज अरूलाई कसरी म परमेश्वरको दया र प्रेम देखाउन सक्दछु। प्रार्थना। प्यारो परमेश्वर, हामीले भेट गर्ने हरेकलाई प्रेम, धैर्यता र दया देखाउनको निम्ति हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक पाम इकर्सन, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय, शिक्षक र विद्यार्थीहरूको निम्ति।